नमस्कार, स्वागत छ दर्शकबिन कार्यक्रम गुड मर्निङ लुम्बिनीमा। सदाको जस्तै आज पनि हाडमाज कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित भइसकेका छौँ। आशा छ कार्यक्रम अवधिभर हेरेर हामीलाई साथ दिनुहुनेछ। दर्शकबिन, हामीले यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमा जनचेतनामूलक सन्देश र त्यो सँगसँगै विभिन्न पत्र पत्रिका र अनलाइनहरूले छापेका खबरहरूको बारेमा जानकारी दिने नै छौँ। अब भने लागौँ कार्यक्रमको पहिलो सेगमेन्ट अर्थात् सूचना तथा जानकारीमूलक सन्देशबाट नै। बिन्दु, आज हामीले दर्शकबिनहरूमा सूचना तथा जानकारीमूलक सन्देशको माध्यममा हामीले चाहिँ यो अहिले गर्मी मौसम चलिरहेको छ र गर्मीयामले गर्दा हाम्रो स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्। तीमध्ये फुड पोइजन एक पर्दछ। आज हामी त्यसैको बारेमा, त्यो फुड पोइजनलाई चाहिँ हामीले कसरी घरेलु उपचार गरेर निर्मूल पार्न सकिन्छ भन्ने कुराको बारेमा छोटो सन्देश लिएर आएका छौँ। खानामा विषाक्तता, ब्याक्टेरिया, भाइरस, परजीवी र विषादीका सङ्क्रमणले गर्दा हुन्छ। प्रदूषित खाना र पानीबाट ब्याक्टेरिया, परजीवी, भाइरस तथा विषादी शरीरमा प्रवेश गर्छन्। फुड पोइजन प्रायजसो गर्मी मौसममा उत्पन्न हुने रोग हो, किनभने गर्मीयाममा खाना छिटो बिग्रने हुन्छ। साथै अव्यवस्थित ढल लगायत फोहोरका कारण खानामा सङ्क्रमणको जोखिम हुन्छ। कोक, फ्यान्टा लगायतका केमिकलयुक्त पेय पदार्थ खाँदा र प्याकेटका जङ्क फुड धेरै खाएमा पनि फुड पोइजनिङको समस्या देखा पर्दछ। त्यस्तै गरी खानालाई एक आपसमा मिलाएर खाना नजान्दा पनि फुड पोइजनिङ जस्तो रोग लाग्ने समस्या देखा पर्दछ। सङ्क्रमित खाना खाएपछि पेट तथा आन्द्रामा असर गर्छ, जसले गर्दा वाकवाकी आउने, बान्ता हुने, डायरिया हुने, ज्वरो आउने, पेट दुख्ने, रिङ्गटा लाग्ने, मांसपेशी बाउने जस्ता लक्षण देखिन्छन्। फुड पोइजनको समयमा उपचार नभएर धेरै मानिसले ज्यान समेत गुमाएको हामीले समाचार सुन्ने गरेका छौँ। तर समयमै उपचार गरियो भने यसबाट बच्न पनि सकिन्छ। अब रहेका छन् घरेलु उपचार, के रहेका छन् त्यस हाम्रो फुड पोइजन लागेपछि हामीले के घरेलु उपचार गर्न सकिन्छ भन्नेतर्फ लाग्छौँ हामी। अदुवा चियामा थोरै मह मिसाएर दिनमा कम्तीमा 3 पटक पिउँदा फुड पोइजनबाट आराम मिल्छ। अदुवा चियामा पाइने एन्टिमाइक्रोबायल तत्त्वले ब्याक्टेरियासँग लड्न र छिटो निको हुन मद्दत पुर्याउँछ। काँचो अदुवा कुटेर या यसको चूर्ण बनाएर पनि सेवन गर्न सकिन्छ। फुड पोइजनिङ भएमा अर्को उपाय रहेको छ, नरिवलको पानी औषधिको रूपमा पनि काम गर्न सकिन्छ। यसले शरीरमा इलेक्ट्रोलाइट तत्त्व पुर्याउँछ। झाडा पखाला र बान्ता हुँदा शरीरमा फ्लुइड र इलेक्ट्रोलाइट कम हुन्छ। यसमा पाइने लौरिक एसिडले खानाजन्य हानिकारक जीवाणुलाई मार्न मद्दत गर्दछ। त्यसै गरी तुलसीको पातलाई उमालेर थोरै मह मिसाएर पिउँदा पेटमा राहत मिल्छ। तुलसीमा पाइने एन्टिमाइक्रोबायल तत्त्वले ब्याक्टेरियासँग लड्ने र यसबाट रोक्ने काम गर्दछ हामीलाई। त्यस्तै गरेर विष्णु, फुड पोइजनबाट बच्नको लागि, हामीले छुटकारा पाउनको लागि 1 टुक्रा लसुन पानीमा राखेर पिउँदा ब्याक्टेरियल सङ्क्रमणबाट मुक्ति पाउन सकिन्छ र लसुनमा प्रशस्त मात्रामा एन्टिमाइक्रोबायल तत्त्व पाइन्छ, जसले गर्दा हामीलाई फुड पोइजनबाट बच्नको लागि पनि मद्दत गरिरहेको हुन्छ। त्यस्तै 1 चम्चा जिरा पिसेर खानामा प्रयोग गरेमा फुड पोइजनबाट छुटकारा पाउन सकिन्छ। फुड पोइजनबाट केराको सेवन एकदमै लाभदायक मानिन्छ। झाडा पखला र कब्जियतमा पनि केराको सेवनले फाइदा गर्छ, तर 2 वटाभन्दा बढी केरा सेवन गर्नु भने डायरिया पनि बढ्न सक्छ। त्यस्तै गरेर फुड पोइजन हुँदा स्याउको सेवन गर्दा धेरै राहत मिल्छ। फुड पोइजनको समस्या समयमा हुनेमा छातीको दुखाइलाई पनि कम गर्नको लागि यसले मद्दत पुर्याइरहेको हुन्छ। त्यस्तै गरेर फुड पोइजन हुँदा पानीको सेवनमा वृद्धि गर्नुपर्छ, मात्रालाई बढाउनुपर्छ। हामीले जति पानी अरू बेलामा सेवन गरिरहेका हुन्छौँ, त्यसले शरीरमा भएको विषाक्त तत्त्व बाहिर निकाल्न मद्दत मात्र होइन, शरीरमा हुने असरहरूलाई पनि कम गर्न सहयोग गरिरहेका हुन्छन्। यी त भयो फुड पोइजनबाट हामीले बस्नको लागि के गर्ने, यदि भइहाल्यो भने हामीले कसरी बस्न सकिन्छ भन्ने कुरा भयो। तर हामीले फुड पोइजन हुनै नदिनको लागि त्योभन्दा पहिला हामीले जुन खानेकुराहरू खाइरहेका हुन्छौँ त्यसलाई अलिकति मध्यनजर गरेर उपयुक्त र गुणस्तरयुक्त खानेकुरा खायो भने फुड पोइजन हुनबाट नै बस्न सकिन्छ। घरेलु उपचार त यति यी भए, अब यति गर्दा पनि ठिक भएन भने अस्पतालमा जाने कुरा त हुँदै नै भयो। त्यो सँगसँगै रोग लागेर उपचार गर्नुभन्दा पनि हामी रोग लाग्नुभन्दा पहिले नै होसियार बन्नु एकदमै उपयुक्त हुन्छ। विभिन्न खाद्यान्न, फलफुलहरू, तरकारी, हरियो तरकारीहरू खाँदाखेरि राम्ररी पखालेर धोएर खायौँ भने चाहिँ हामीलाई फुड पोइजन हुनबाट केही राहत
साथ मिल्छ पकाएको खानालाई दुई घण्टा भन्दा बढी समय राखेर नखाने र त्यस्तै गरेर समयमै खाने पकाउने स्थान र भण्डारण गरिने स्थानहरू सफा राख्ने गर्मी मौसममा धेरै ब्याक्टेरियाहरूले हाम्रो शरीरलाई अथवा हाम्रो भान्सालाई पनि असर गरिरहेका हुन्छन् त्यो हुँदा हाम्रो भान्सालाई सुरक्षित बनाउने जसरी हामीले आफ्नो सुत्ने कोठा अथवा हामी बस्ने ठाउँलाई सफा गरिन्छ त्योभन्दा बढी ध्यान हामीले भान्सालाई दिएर पकाउने ठाउँलाई एकदमै सफा र सुग्घर राख्यौँ भने चाहिँ यस्ता फुड पोइजन लगायतका अन्य विभिन्न रोगहरूबाट नियन्त्रण लिन सकिन्छ पक्कै पनि बिन्दु अब हामीले यो गर्मी मौसममा विभिन्न किसिमका रोग लाग्नबाट अब हामीले नै हामीबाट नै सुरुवात गर्नुपर्छ हामी नै सचेत रहनु पर्दछ आफ्नो खानपान आफ्नो रहनसहनमा हामीले विशेष ध्यान दिनुपर्दछ भन्दै अब भने लाग्छौँ हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको दोस्रो सेगमेन्ट हाम्रो यस लुम्बिनी प्रदेशमा प्रकाशित भएका विभिन्न पत्र पत्रिका र अनलाइन खबरका खबरहरूतर्फ आज हामीसँग प्राप्त भएका पत्र पत्रिकाहरूमध्ये रहेका छन् दैनिक लुम्बिनी राष्ट्रिय दैनिक दैनिक पत्र राष्ट्रिय दैनिक लुम्बिनी खबर त्यसै गरी बुटल टुडे राष्ट्रिय दैनिक नवतेलोतमा राष्ट्रिय दैनिक बुद्ध दर्पण राष्ट्रिय दैनिक लगायतका हामीसँग पत्र पत्रिकासँगै अनलाइन खबर ग्लोबल आवाज .com नागरिक अनलाइन .com र अनलाइन खबर .com रहेका छन् र यिनीमध्ये हामीसँग मुख्य शीर्षकको रूपमा आज गौतम बुद्ध सन्देश राष्ट्रिय दैनिकमा व्यापार घाटा साढे आठ करोड भन्दा माथि भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ त्यसै गरी आजको बुटल टुडे राष्ट्रिय दैनिकमा स्थायी राजधानीसँगै बढ्यो सटर भाडा भन्ने शीर्षकमा चाहिँ आफ्नो प्रथम पृष्ठमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ त्यसै गरी आजको बुद्ध दर्पण राष्ट्रिय दैनिकमा मापदण्ड विपरीत सेनिटाइजर बिक्री 34 कम्पनी कारवाहीमा भन्ने शीर्षकमा चाहिँ मुख्य शीर्षक बनाएर खबर लेखिएको छ त्यसै गरी आजको नवतिलोत्तमा राष्ट्रिय दैनिकमा सिङ्गो गाउँकै पूर्जा अरूको नाममा भन्ने शीर्षकमा मुख्य शीर्षक बनाएर खबर लेखिएको छ त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा यसरी जान्छ अवैध रूपमा भारत भन्ने शीर्षकमा चाहिँ मुख्य शीर्षक बनाएर आफ्नो प्रथम पृष्ठमा खबर लेखिएको छ त्यसै गरी रोकिएन इन्धन तस्करी भन्ने शीर्षकमा चाहिँ आजको लुम्बिनी खबरले मुख्य शीर्षक बनाएर खबर लेखिएको छ यिनै खबर पत्र पत्रिकाका मुख्य शीर्षकसँगै आजको ग्लोबल आवाज .com भारतमा कोभिड तीव्र रूपमा फैलिन थाल्यो एकै दिन 44,000 संक्रमित भन्ने शीर्षकमा चाहिँ खबर लेखिएको छ त्यसै गरी नागरिक अनलाइन .com 1,19,00,000 स्याङ्जा बिर्गाको कट्टीमा अत्याधुनिक पुस्तकालय बनाइने भन्ने शीर्षकमा चाहिँ खबर लेखिएको छ त्यसै गरी अनलाइन खबर .com फर्जी म्यान पावरको बिगबिगी भन्ने शीर्षकमा चाहिँ खबर लेखिएको छ अब पनि लाग्छौँ हामी विस्तृत खबरतर्फ आज दर्शकबिन आज विश्व जल दिवस रहेको छ हामी त्यसै सम्बन्धी चाहिँ खबरसँगै सुरुवात गर्नेछौँ आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा पानीको उपयोग तथा त्यसका स्रोतको संरक्षणमा चेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ आज सोमबार विश्व पानी दिवस मुलुकभर मनाइँदैछ विश्वभर पानीको स्रोत क्रमशः सुक्दै गएकाले तिनको संरक्षणमा संसारका सबै राष्ट्र अग्रसर हुनुपर्नेमा जोड दिँदै राष्ट्र सङ्घीय वातावरण तथा विकास महासभाले सन् 1992 मार्च 22 तारिक अर्थात् आजकै दिन विश्व पानी दिवस मनाउने घोषणा गरेको थियो आज विश्व समुदायले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै अन्तर्राष्ट्रिय पानी दिवस मनाउँदैछ सन् 1993 यस दिवसको क्रम सुरु भएको हो विश्वका सबै महादेश अनि देशहरूमा सुरक्षित र स्वच्छ पिउने पानीको उपलब्धता गराउने उद्देश्यका साथ यस दिवसको रूपरेखा तयार पारिएको हो सन् 1992 ब्राजिलको रियो द जेनेरियोमा भएको संयुक्त पर्यावरण र विकासको संयुक्त राष्ट्र सङ्घको भेलाले यस दिवसको घोषणा गरेको हो भन्ने खबर आजको दैनिक लुम्बिनी राष्ट्र दैनिकमा लेखिएको छ त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकमा मापदण्ड विपरीत सेनिटाइजर बिक्री 34 कम्पनी कारबाहीमा भन्ने शीर्षकमा खबर छापिएको छ एक वर्षको अवधिमा मापदण्ड विपरीत ह्यान्ड सेनिटाइजर बिक्री वितरण गर्ने देशभरका 34 कम्पनी कारबाहीमा परेका छन् एक वर्षको अवधिमा ज्यानलाई लिन सक्ने घातक मिथाइनोल राखेर बिक्री गर्ने उत्पादन ठेगान नभएको स्पष्ट नभएको र औषधि व्यवस्था विभागमा दर्ता नभएको देशभरका 34 कम्पनी कारबाहीमा परेको नेपाल औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले जानकारी दिनुभयो नेपालमा कोरोना भाइरसको संक्रमण सुरु भएको केही समयदेखि विभागले निरन्तर अनुगमन गर्दै आएको छ अनुगमनका क्रममा ज्यानलाई लिन सक्ने घातक मिथाइनोल राखेर सेनिटाइजर बिक्री वितरण भएको पाइएको उत्पादन कम्पनी दर्ता भएको मिथाइनोल प्रयोग नभएको विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार भएको यकिन गरेर मात्रै प्रयोग गर्न विभागका सूचना अधिकारी केसीले आग्रह गर्नुभएको छ भन्दै
बुद्ध दर्पणले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी आजको सोही पत्रिका दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा रामग्रामलाई बाल मैत्री नगर घोषणाको तयारी भन्ने शीर्षकमा खबर लेखिएको छ। रामग्राम नगरपालिकाले बाल मैत्री नगर घोषणाको तयारी तीव्र पारेको छ। यही चैत्र मसान्तसम्म बाल मैत्री स्थानीय शासन घोषणाको लक्ष्य राखेको रामग्राम नगरपालिकाले बाल मैत्री नगर घोषणाका लागि अनुगमनलाई पनि तीव्रता दिएको हो। बालमैत्री स्थानीय शासन अन्तर्गत नगरस्तरीय बाल श्रम अनुगमन गरिएको छ। बाल बालिकालाई श्रममा संलग्न नगराउने कार्यको सन्देश सहित नगरस्तरीय बाल श्रमको अनुगमन रामग्राम नगरपालिकाको अगुवाई र मैत्री समाज नेपालको समन्वयमा परासी बजारमा कार्यक्रम गरिएको हो। परासी बजारमा होटल, वर्कसप, मिष्ठान भण्डार, ग्रिल उद्योगहरूमा अनुगमन गरिएको नगरपालिकाकी उपप्रमुख रम्बा कुँवरले जानकारी दिइन्। उनको अनुसार रामग्राम नगरपालिकाको वडा नम्बर 18 रहेको एक इटाभट्टामा पनि बालबालिका श्रमिकको रूपमा रहेको आशंकामा अनुगमन गरिएको तर त्यस इटाभट्टामा कुनै पनि बालबालिका बाल श्रमिक नरहेको भेटिएको उनले बताइन् भन्ने खबर आजको दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी बुटोल टुडेमा स्थायी राजधानीसँगै बढ्यो सटर भाडा भन्ने शीर्षक राखेर खबर छापिएको छ, जसमा चुमा आचार्य लेख्नुहुन्छ। गढवाको व्यवसायी ओम प्रकाश बस्याल मासिक 20,000 भाडा तिर्दै आएका छन्। उनले अहिले भने त 20,000 मात्र हो, 50 वर्षभित्र 40,000 पुग्छ भन्ने लागिरहेको छ। उनले यति नै धेरै भाडा त घोराही बजारमा पनि नभएको बताउँछन्। बस्यालले भने गढवा बजारको दक्षिण पश्चिम चोकमा सञ्चालित अक्सफोर्ड मोबाइल सेन्टरका बुटोल नेपालगञ्जमा पनि छैन होला जस्तो लाग्छ। यस्तै हो भने एक दुई महिनापछि पसल छोडेर खबरी खुटीतिर बाख्रा पालेर बस्ने अवस्था आउला जस्तो छ। बहाल कर पनि हामी व्यवसायीले बुझाउनु पर्ने अनि सटर भाडा पनि हामीले नै, यो कहाँको नियम हो? स्थानीय सरकारले यस विषयमा ध्यान दिनु पर्यो, बस्यालले थपे। वरिपरि कसैको पनि यति धेरै भाडा छैन, यो त अचाक्ली भयो। मासिक 20,000 भाडा तिरेर के खाने के कमाउने? हामी व्यवसायीहरूको हक हितका लागि बोल्ने उद्योग वाणिज्य सङ्घले चासो दिनु पर्यो। गाउँपालिकाले बहालमा दिएको गढुवा चोकका आफ्ना व्यावसायिक सटर धनीहरूसँग पनि यत्रो भाडा लिएको छैन। मापदण्ड विपरीत भाडा असुल्ने यो अन्याय नै भएको छ, आधुनिक सुनचाँदी पसलका प्रोप्राइटर विनोद राम दामले बताए। सोही घरमा साझा एग्री सप्लायर्स भर्खरै खुलेको पसल हो। उनले यो सानो सटर 15,000 मासिक भाडा तिरेको बताइएको छ भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसै गरी आजको लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिकमा रोकिएन इन्धन तस्करी भन्ने शीर्षकमा खबर लेखिएको छ। नेपाल आयल निगमको ढुवानीकर्ता जय गौरीशङ्कर ढुवानी सेवा प्रणालीको नाममा गरेको ट्याङ्करलाई नेपाल प्रहरीले गत फागुन 2 नियन्त्रणमा लियो। उक्त ट्याङ्करको चेम्बर र फ्युल ट्याङ्कमा 1,360 लिटर डिजेल अनधिकृत रूपमा भारततर्फ लैजाँदै गरेको भेटिएपछि प्रहरीले कारवाही गरेको थियो। यसपछि निगमले सो ट्याङ्करमा इन्धन भर्ने पर्साको जगन्नाथपुर स्थित श्वेता आयल सेन्टरलाई निगमले सिलबन्दी गरी कारवाही प्रक्रिया अगाडि बढायो। इन्धन चोरीमा संलग्न उक्त ट्याङ्करलाई पनि निगमले पेट्रोलियम पदार्थ ढुवानी नियमावली 2073 अनुसार कारवाही प्रक्रिया गर्यो। केही महिना अघि भारतबाट पेट्रोल लोड गरी आएका दुई ट्याङ्करमा फल्स चेम्बर बनाई इन्धन चोरी तस्करी गरी ठगी गरेको पाइएपछि निगमले थप अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पत्रकार काट्यो। प्रहरी अनुसन्धानबाट उक्त दुई ट्याङ्करले फल्स चेम्बर बनाई इन्धन लुकाई भारत लगेको लगेर बेच्ने र निगमलाई हानि नोक्सानी पुर्याएर ठगी गरेको पुष्टि भयो। सो प्रकरणमा संलग्न 12 अम्लेखगञ्ज 6 अजय लामा र विकेश लामालाई प्रहरीले पक्राउ गरी ब्युरोले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भन्ने खबर आजको लुम्बिनी खबर राष्ट्रिय अर्धसाप्ताहिकमा लेखिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा बुटोलमा 50% योजना सम्झौता भन्ने शीर्षकमा खबर छापिएको छ। रूपन्देहीको बुटोल उपमहानगरपालिकामा आर्थिक वर्ष 2077-78 फागुन मसान्तसम्म 50% मात्र योजना सम्झौता भएको तथ्याङ्क सार्वजनिक भएको छ। कोरोना महामारीका बीच फागुन मसान्तसम्म 50% योजना मात्रै सम्झौता भएको आइतबार नियमित पत्रकार भेटघाट कार्यक्रममा नगरपालिकाका प्रवक्ता रामप्रकाश रेग्मीले बताए।
आर्थिक वर्ष सकिन चार महिना बाँकी रहँदा हालसम्म 50% योजनाहरू मात्रै सम्झौता भएर कार्यान्वयनका लागि अघि बढेका हुन्। फागुन मसान्तसम्म सबै आयोजनाहरू सम्झौता गरी कार्यान्वयनमा जाने लक्ष्य लिएर बुटुल उपमहानगरले एक महिना थप गरी चैत मसान्तसम्म सबै योजनाहरू सम्झौता नगर्ने गरी सबै योजनाहरू सम्झौता गर्ने गरी समय सीमा परिवर्तन गरेको छ। उपमहानगरमा 289 योजना गत वर्षसम्म रहेका छन् भने यो वर्ष 419 योजना स्वीकृत भएका थिए। कुल 708 योजना मध्ये 433 योजना कार्यान्वयनका चरणमा गएका छन् र तीमध्ये 249 योजना सम्पन्न भएका छन्। निर्माण कम्पनीहरूबाट कार्यान्वयन गर्नका लागि 83 योजनाको सम्झौता भएका छन् भने उपभोक्ता समितिहरूबाट कार्यान्वयनका लागि 350 योजना सम्झौता भएका छन् भन्दै मेचीकाली राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसै गरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले यसरी जान्छ अवैध रूपमा भारत भन्ने शीर्षकमा फर्नेस आयल उद्योगमा कच्चा पदार्थ अभाव उपशीर्षक राखेर खबर लेखेको छ। नेपालमा भन्दा भारतमा बढी रकम पाउन थालेपछि फर्नेस आयल उत्पादनमा प्रयोग कच्चा पदार्थ अवैध रूपमा भारत पठाउन थालेको रहस्य बाहिर आएको छ। गाडीमा प्रयोग गरेपछि थोत्रेर फालेको टायर र ट्युब प्रशोधन गरी फर्नेस आयल उत्पादन गर्ने उद्योगहरूलाई कच्चा पदार्थको अभाव देखिन थालेपछि यस विषयमा अध्ययन सुरु भएको थियो। नेपालमा रहेका उद्योगहरूलाई आवश्यक कच्चा पदार्थ कम भएर बन्द हुने अवस्थामा पुग्दा आइतबार रूपन्देहीबाट ट्रकमा भारततर्फ लैजान लागिएको कच्चा पदार्थ उद्योगीहरूको सूचनाका आधारमा प्रहरीले रोकेको छ। लु 1X4011 नम्बरको ट्रकमा लोड गरेर लैजाँदै गरेको अवस्थामा प्रहरीले रोकेको हो। रूपन्देहीको देवदह 4 रहेका स्पिड इनर्जी इन्डस्ट्रिजले कच्चा पदार्थको अभाव भएका कारण नेपाली उद्योग बन्द हुने अवस्थामा कसरी बाहिर पठाउन थालियो भन्ने विषयमा अध्ययन हुनुपर्ने माग गरेको छ। पुराना टायर र ट्युबलाई प्रशोधन गरी फर्नेस आयल कार्बन ब्ल्याक र स्टिल स्क्याब उत्पादन गर्दै आएको यो उद्योगमा कच्चा पदार्थ अभाव भएको उद्योगका प्रबन्ध सञ्चालक अजयमान श्रेष्ठले बताए। उनले भने, हामी कहाँ कच्चा पदार्थ नहुने उता पठाउनका लागि पुग्ने यो विषय गम्भीर छ, यसको छानबिन हुन जरुरी छ भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी आजको अनलाइन खबर .com फर्जी म्यान पावरको बिगबिगी भन्ने शीर्षक राखेर खबर छापेको छ। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै पछिल्लो समय नक्कली संस्थाहरू बढी सक्रिय हुन थालेका छन्। नक्कली म्यान पावर कम्पनी खडा गर्दै युवाहरूलाई प्रलोभनमा पारेर ठगी गर्ने क्रम बढेको वैदेशिक रोजगार विभागले बताउँछ। महामारीपछि रोजगारविहीन भएका धेरै युवाहरू विदेश जान चाहे पनि पर्याप्त माग नआएको अवसरमा खोजी म्यान पावर कम्पनीमा भौतारिरहेका अवस्था छ। बेरोजगार युवाको यो बाध्यताको गलत फाइदा उठाउन नक्कली म्यान पावर कम्पनी खडा गर्दै ठग्ने गिरोहहरू बढेको विभागको अनुमानले खुलेको छ। वैदेशिक रोजगार विभागका प्रवक्ता टिकामणि नेउपाने ठग्नकै लागि कार्यालय नै खडा गरेर फर्जी कारोबार गरिरहेका म्यान पावर कम्पनीको अनुगमनको क्रममा भेटिन थालेको बताउँछन्। विभागका अनुसार फर्जी कम्पनीहरूले 1-2 व्यक्तिलाई व्यक्तिगत तवरबाट भिसा दिलाएर विदेश पठाउने र तिनीहरूलाई देखाएर धेरै युवालाई प्रलोभनमा पारेर फसाउने गरेका छन्। त्यसबाहेक विभिन्न म्यान पावर कम्पनीको एजेन्टको रूपमा काम गर्दै मोटो रकम असुलेर विदेश पठाउनेहरू पनि भेटिएका छन्। यस्ता फर्जी कम्पनीले धेरैजसो युवाहरूलाई युएई भिजिट भिसामा पठाउने काम गरिरहेको प्रवक्ता नेउपाने बताउँछन्। विभिन्न प्रलोभन देखाएर युवालाई भिजिट भिसामा पठाउने र त्यहाँ पुगेर भने जस्तो काम तलब र सुविधा नदिने गरेको पाइएको छ भन्दै अनलाइन खबर .com खबर लेखेको छ। त्यसै गरी आजको दैनिक पत्र राष्ट्रिय दैनिकले प्रहरीबाटै बलात्कारपछि हत्या प्रयास भन्ने शीर्षकमा खबर लेखेको छ। रूपन्देहीको तिलोत्तमामा एक प्रहरी जवानद्वारा युवतीमाथि बलात्कारपछि हत्याको प्रयास गरेको घटना सार्वजनिक भएको छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 11 अन्दाजी 19 वर्षीय युवतीलाई बलात्कार गरी हत्या गर्ने उद्देश्यले जङ्गलमा छाडेको उजुरी परेपछि आरोपित प्रहरी जवानलाई पक्राउ गरिएको छ। इलाका प्रहरी कार्यालय बुटुलका प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले रूपन्देही घर भई हार प्रहरी तालिम केन्द्र नलपरासीको जर्गामा कार्यरत प्रहरी जवान सुरेश कठायत थारूलाई आइतबार पक्राउ गरी मुद्दा दर्ता गरेको बताए। प्रहरी जवान थारूले विपन्न परिवारी
परिवारकी युवतीलाई बलात्कार गरेर हत्या गर्ने उद्देश्यले घाटीमा झोलाको फिताले बाँधेर जंगलमा छाडेका थिए। शनिबार बिहानै घटना बाहिर आएपछि अनुसन्धान गर्दै जाँदा आइतबार प्रहरी जवानलाई पक्राउ गरिएको हो। 22 वर्षीय प्रहरी जवानलाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। उनलाई जिल्ला अदालत रूपन्देहीबाट म्याद थप गरी कारबाही प्रक्रिया अगाडि बढाएको प्रहरी नायब उपरीक्षक राठौरले बताए भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी आजको बुटोल टुडेमा बुटोलमा सुरु भयो प्रदर्शनीको तयारी भन्ने शीर्षकमा खबर लेखिएको छ। रूपन्देही उद्योग संघले राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2078 को तयारी सुरु गरेको छ। आगामी 2078 पुस 7 देखि 19 गतेसम्म आयोजना गर्ने औद्योगिक प्रदर्शनीको तयारी स्वरूप विभिन्न छलफल एवं समिति गठन भएको संघले जनाएको छ। संघले औद्योगिक प्रदर्शनीलाई व्यवस्थित गर्न राष्ट्रिय औद्योगिक प्रदर्शनी निर्देशिका बनाएर आवश्यक तयारी गर्दै आएको छ। सोही निर्देशिका अनुसार आगामी आयोजना गरिने राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारीका लागि निर्देशन तथा कार्यान्वयन समिति गठन गराएको छ भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा खबर थापेको छ। त्यसै गरी आजको सोही पत्रिका दैनिक पत्र राष्ट्रिय दैनिकले घर जलेर खरानी गोठमा बास भन्ने शीर्षकमा जस्तापाता लिएर सांसद नाकामा भन्ने उपशीर्षक राखेर रा खबर लेखेको छ। करिब 3 साता भयो घर जलेर खरानी भएको। केही दिन त्रिपालमुनि बास त्यसपछि माइतीको सहारामा सानो बुकुरो गोठमा बास बसियो। सम्पत्तिको नाममा रहेको घरमा 81 आगलागी भएपछि विस्थापित हुनु पर्यो। गर्मीयाम सुरु भएको छ। ससाना केटाकेटीसँग नाङ्गो गोठमा रात बिताउनु पर्ने बाध्यता रहेको छ। किरा काटी डर उत्तिकै छ। रातभर जागराम भई केटाकेटीलाई कुर्दै आधा निद मात्रै सुत्नुपर्ने बाध्यता छ। दाङकुर राजपुर गाउँपालिका वडा नम्बर 1 सुकौली नाका निवासी 50 वर्षीय मनमाल कामीले भने घर जलेर खरानी भएदेखि खुला आकाश मुनि बास भयो। अहिले माइतीको सहारामा सानो खरको बुकुरो बनाइएको छ। 7 जना त्यही बुकुरोमा बास बसेका छौँ। पुनः घर कहिले ठडाउन पाइएला रुदै उनले प्रश्न गरे भन्ने खबर आजको दैनिक पत्र राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरी बुटोल टुडेले नै आफ्नो दोस्रो पृष्ठमा बुटोलमा फ्री म्युजिक वर्कसप भनेर खबर छापेको छ। साङ्गीतिक ब्यान्डहरूको समूह बुटोल रेक्सले सङ्गीतकर्मी तथा सङ्गीत प्रेमीहरूका लागि एक दिने बुटोल वर्कसपको सम्पन्न गरेको छ। शनिबार बुटोल 11 कालिका नगरस्थित महाराजा रिसोर्टमा भएको वर्कसपमा गायन वाद्यवादन तथा विभिन्न विषयमा प्रशिक्षण दिएको बुटोल रक्सका अध्यक्ष तथा चर्चित गायक बसन्त श्रेष्ठले बताए। बुटोल रक्सको आयोजनामा र काठमाडौँ ज्याज कर्ज फेटरीको सहयोगमा भएको वर्कसपमा रूपन्देही नवलपरासी पाल्पा कपिलवस्तु नेपालगञ्ज लगायतको ब्यान्ड सदस्यहरू तथा सङ्गीत प्रेमीहरूको उत्साहजनक सहभागिता रहेको अध्यक्ष श्रेष्ठले बताए। निशुल्क सहभागिता रहेको प्रतियोगितामा 150 जना भन्दा बढीले सहभागिता जनाई प्रशिक्षण लिएको उनले जनाए। जसमा नेपालकै चर्चित ब्यान्ड 1974 एनडी लगायतको पश्चिम प्याटर्न ज्याज गिटार किबोर्ड ड्रम फ्लुट लगायतका विषयहरूमा प्रशिक्षण गराइएको कार्यक्रमका संयोजक विराज भट्टचन्दले बताए भन्ने खबर बुटोल टुडेले आफ्नो दोस्रो पृष्ठमा छापेको छ। दर्शकवृन्द, अब भने लाग्छ हामी सम्पादकीयतर्फ। आजको बुटोल टुडे राष्ट्रिय दैनिकमा पानी र महत्त्व भन्ने शीर्षकमा सम्पादकीय लेखिएको छ। नेपाल पानीको धनी देश हो। यहाँ पानीको निकै शुद्ध मानिएको छ। तर मानिसले पिउनको लागि भने यसमा केही प्रशोधन गर्नु आवश्यक पर्छ। पर्याप्त पानी हुनु मात्र ठुलो कुरा नहुँदो रहेछ। त्यसलाई व्यवस्थित रूपबाट उपयोग र उपभोग गर्न सक्नु प्रमुख कुरा हो। नेपालमा पानीको 10% पनि उपयोग हुन सकिरहेको छैन। बरु नेपालमा उत्पादन भएको पानी भारतले ठुलो उपयोग गरेको छ। बेला बेलामा सत्तामा गएका शासकहरूले अनमेल सन्धि गरेर नेपालका नदी नालाहरू भारतलाई सुम्पिदिए। त्यसो त पानी ओह्रालोमा बग्छ, त्यसको त्यो स्वाभाविक लक्षण हो। भारत नेपालभन्दा ओह्रालोमा रहेको देश हो। तर भारतले नेपालको जमिन उपयोग गर्दै दर्जनौ बाँधहरू निर्माण गरेर आफ्नो मुलुकमा सिँचाइको लागि नहरहरू लगेको छ। नेपालले सिँचाइका लागि पानी प्रयोग गर्न नसक्दा तराईका उर्वर भूमि सिँचाइविहीन भएका छन्। आकाशे पानीको भरमा किसानले कृषि उत्पादन गर्नु बाध्यता बनेको छ।
शुद्ध पिउने पानीको अभाव त्यस्तै छ। खोला नाला पोखरी कुवामा जमेका अशुद्ध पानी पिएर निर्वाह चलाउनु परेको छ। तराईमा आर्सेनिक युक्त जमिन मुनिको पानी पिउन मानिसहरू बाध्य छन्। सृष्टिका पाँच तत्त्वमा पानी प्रमुख मानिन्छ। जल, स्थल, आकाश, वायु र तेज सृष्टिका पाँच तत्त्व हुन्। जलबाट जीव अथवा आजको मानिसको उत्पत्ति भएको हो। स्थल भनेको पृथ्वी, माटो, ढुङ्गा, त्यसमा उत्पन्न भएका जीवजन्तु, जनावर, पशुपन्छीलाई लिइन्छ। आकाश भनेको खुला ठाउँ हो जसमा हामीले टाउको उठाउन पाएका हुन्छौँ। चराहरू विचरण गरेर हुन्छन्। बादल मडारिएको हुन्छ। वायु भनेको पशुपक्षी, वनस्पतिलाई श्वास प्रश्वासको लागि चाहिने महत्त्वपूर्ण तत्त्व हो। तेज भनेको सूर्यको उज्यालो, आगोको ताप मानिन्छ। हामी यी पाँच तत्त्वका उपज हौँ। यी पाँच तत्त्वका कुनै पनि तत्त्वमा थोरै बदलाव आयो भने सृष्टि नै खलबलिन्छ। जनावर मानिसको शरीरमा लगभग 70% पानीको मात्रा हुन्छ भनिन्छ। रगत पनि पानीको अंश हो। शरीरलाई सञ्चालन गर्नका लागि पानी प्रमुख मानिन्छ। स्वस्थ वयस्क मानिसले मौसमको अनुकूलता हेरेर दैनिक 4 लिटर पानी पिउनु आवश्यक हुन्छ। पसिना पिसाबको प्रभावले शरीरमा पानी कति आवश्यक हुन्छ भन्ने निर्धारण गर्दछ। पृथ्वीमा पानीको मात्रा 2/3 रहेको छ। त्यसमा पनि जमिन मुनि रहेको पानीलाई गणना गरिएको छैन। हामीले उपयोग गर्ने पानीका विभिन्न स्रोतहरू छन्। हिउँ पग्लेर आएको पानी, आकाशीय पानी, जमिन मुनिको पानी, विभिन्न बोट बिरुवाबाट प्राप्त हुने पानी मुख्य हुन्। जमिन पानीलाई कसरी प्रयोग गर्ने, त्यसको शुद्धता कसरी हेर्ने भन्ने कुरा नै पानी दिवससँग जोडिएको छ। सबै पानी पिउन लायक हुँदैनन्। तिनलाई प्रशोधन गर्नुपर्छ। शुद्ध पानी मानिसको लागि अत्यन्त आवश्यक छ। पानीमा शुद्धता भएन भने अनेकौँ रोगहरू संक्रमित हुन्छन्। अशुद्ध पानी प्रयोग गर्नुको कारणबाट अनेकौँ रोगहरूले मानिसको ज्यान गएको छ। विभिन्न रोगहरू शरीरले झेल्नु परेको छ। त्यसैले शुद्ध पानी पिउनुपर्छ। अशुद्ध पानी शुद्ध पानीमा औषधीय मात्रा हुन्छ। शरीरमा लाग्ने र लाग्न सक्ने 90% रोगहरू शुद्ध पानी खाएर पन्छाउन सकिने भनाइ आयुर्वेदको छ। यसो भन्नुको अर्थ हो, पानीको मात्रा शरीरमा कम हुनुहुँदैन। पर्याप्त पानी खानुपर्छ। पानीले शरीरमा रहेका विकारहरूलाई हटाउँछ, शरीरलाई सक्रिय बनाउँछ, ऊर्जाशील बनाउँछ। अधिकांश प्राणीमा यही नियम लागू हुन्छ। यहाँ अधिकांश भन्नुको अर्थ हो, कतिपय प्राणी पानी नपिएरै पनि बाँच्न सक्छन्। उनीहरूको शरीरको बनावट नै त्यही हो, त्यही प्रकारको हुन्छ। कोही पानीभित्र मात्र बाँच्न सक्छन्। सृष्टिको यो नियम बुझेर त्यही प्रकारको व्यवहार गर्नु सरकारको कर्तव्य हो, पानी देशको सार्थकता पनि हो भन्ने सम्पादकीय आजको बुटल टुडे राष्ट्रिय दैनिकमा लेखिएको छ। त्यस्तै गरेर बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा बाल विवाह विरुद्ध गाउँ गाउँमा सचेतना भन्ने शीर्षकमा खबर लेखेको छ, जसमा गुल्मीको खबरलाई यहाँ उठान गरिएको छ। मालिका गाउँपालिकाले उमेर नपुगी विवाह गर्नु हुँदैन भन्ने जनचेतना जगाउनका लागि सडक नाटक देखाउँदै आएको छ। अझै पनि उमेर नपुगी विवाह गर्ने चलन रहेकोले त्यस विरुद्ध जनचेतना जगाउन सडक नाटक देखाइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 8 वडामा सडक नाटकको माध्यमबाट सचेतना फैलाएको गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 वडा अध्यक्ष शोभाखर गिरीले बताए। 20 वर्ष पुरा नगरी विवाह गर्दा महिला र पुरुषमा शारीरिक परिपक्वता पनि नआउने भएकोले सडक नाटकको माध्यमबाट त्यसबारेमा सचेतना फैलाएको गिरीले बताउँछन्। सडक नाटकको माध्यमबाट सचेतना फैलाउँदा प्रभावकारी हुने भएकोले प्रत्येक वडामा अभियान नै सञ्चालन गरेको उनको भनाइ छ। नाटकमा उमेर नपुगी विवाह गर्दा हुने कानूनी प्रावधान र समस्याबारे जानकारी दिएको छ। सडक नाटक प्रदर्शनका लागि 2,00,000 रुपियाँ विनियोजन गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक भण्डारीले जानकारी दिए भन्दै बुद्ध दर्पणले आफ्नो दोस्रो पृष्ठमा नेपालमा जरो गाडेको बाल विवाहको केही समाधानका लागि सडक नाटकका बारेमा खबर छापेको छ। दर्शकबिन, आज हामीले कार्यक्रम गुड मर्निङ लुम्बिनीको अवधिभर रहेर फुड पोइजनिङको घरेलु उपचारको बारेमा छोटो चर्चा गऱ्यौँ। त्यससँगै हामीले आज हामीसँग प्राप्त भएका विभिन्न पत्र पत्रिकाका खबरहरूमध्ये व्यापार घाटा 8.5 खरबभन्दा माथि भन्ने खबर, त्यसै गरी रामग्रामलाई बाल मैत्री घोषणाको तयारी, त्यसै गरी अर्को खबर रहेको छ आज विश्व जल दिवस, यसरी जान्छ अवैध रूपमा भारत, त्यसै गरी प्रहरीबाटै बलात्कारपछि हत्या प्रयास, घर जरेर खरानी, गोठमा बास भन्ने शीर्षक विभिन्न शीर्षकहरूमा हामीले खबर लिग्यौँ।
त्यस्तै गरेर मापदण्ड विपरीत सैनिटाइजर बिक्री 34 कम्पनी कारबाहीमा त्यस्तै स्थायी राजधानीसँगै बढ्यो सटर भाडा त्यस्तै गरेर बुटवलमा सुरु भयो प्रदर्शनीको तयारी बुटवलमा फ्री म्युजिक वर्कसप फर्जी मेनपावर कम्पनीको बिगबिगी र बालविवाह विरुद्ध गाउँ गाउँमा सचेतना भन्ने शीर्षकमा खबर यहाँहरू माझ राख्यौँ यिनै खबर र जानकारीमूलक सन्देशसँगै अब भने हामी कार्यक्रम गुड मर्निङ लुम्बिनीको अन्त्यमा आइसकेका छौँ बिदा हुनुपूर्व यहाँहरूलाई हाम्रो कार्यक्रम गुड मर्निङ लुम्बिनी कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.rajyatv.com गएर दिन सक्नुहुनेछ भन्दै भोलि फेरि हामी कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस् तपाईँको दिन शुभ रहोस् नमस्कार।